दर्शक एवं भक्तवृन्दहरु, नवरात्र को यो पावन समय चलिरहेको छ। माँ भगवती को पूजा उपासना आराधनाले हाम्रो जीवन सफल हुने यो एउटा महत्वपूर्ण समय हो, अवधि हो, शारदीय नवरात्र। दर्शकवृन्द, देवी का 9 नामहरु रहेका छन्। 3 शक्तिहरु रहेका छन्, महाकाली, महालक्ष्मी, महासरस्वती। र यी 3 शक्ति को उपासना आराधनाले हामीहरुको गृहस्थ जीवन, हाम्रो परिवार पनि एउटा सफल हुन्छ। अब नवरात्रमा कुन उपायद्वारा माँ भगवतीलाई चाँडो प्रसन्न पार्न सकिन्छ, माँ भगवतीले हाम्रो घरैमा कृपा गर्नुहुन्छ, यसको विशेष उपायतर्फ यहाँहरुलाई आजको प्रस्तुतिबाट हामी लिएर जाँदैछौँ। दर्शकवृन्दहरु, देवीको एउटा नाम के हो? भुवनेश्वरी हो। यो ब्रह्माण्ड नै पुरा उहाँको घर हो, उहाँकै भरमा छ, ब्रह्माण्डमा शक्ति छ। देवीको एउटा नाम जगदम्बा हो, यानी कि उहाँ सबैकी आमा हुनुहुन्छ। अब आमालाई कसरी खुशी पार्ने, यो कुरोमा हामी प्रवेश गरौँ। उसो त दर्शकवृन्दहरु, यो नवरात्रको समयमा महाकाली, महालक्ष्मी, महासरस्वतीको उपासना गरिन्छ। हामीले चाहे एउटा देवीको फोटामा पूजा गरौँ, या घडामा गरौँ, या कुनै नरिवलमा राखेर गरौँ, या कुनै देवीका मूर्तिहरूमा गरौँ, 3 शक्तिको पूजा हुन्छ यो नवरात्रमा। किन? पहिले हामीले यो बुझौँ, एउटा महाकालीको, एउटा महालक्ष्मीको, एउटा महासरस्वतीको। किन? महाकालीले के दिनुहुन्छ? महाकालीले हामीलाई शक्ति प्रदान गरिदिनुहुन्छ, महाकालीले हामीलाई बल प्रदान गरिदिनुहुन्छ, महाकालीले हाम्रो शरीरमा एक प्रकारको ऊर्जा बढाइदिनुहुन्छ, त्यो शक्ति उहाँले प्रदान गरिदिनुहुन्छ। यस कारणले गर्दा महाकालीको हामीले पूजा गर्छौँ। अब यस पछाडि महाकाली पछाडि महालक्ष्मी, महालक्ष्मीको पूजा किन गर्छौँ? त्यो घडामा, त्यो थालीमा, त्यो नरिवलमा हामीले 3 देवीलाई सम्झेर विशेष पूजा गर्छौँ। 9 नाम भए प्रत्येक दिनका। महाकाली किन गऱ्यौँ? बलको लागि। अब महालक्ष्मीको पूजा गऱ्यौँ किन? त्यो धनको लागि, दौलतको लागि, त्यो वैभवको लागि, त्यो सुखको लागि, त्यो शान्ति समृद्धिको लागि महालक्ष्मीको पूजा गऱ्यौँ। अब अर्की देवी हुनुहुन्छ महासरस्वती। महाकाली, महालक्ष्मी, महासरस्वती। सरस्वतीको पूजा हामीले किन गऱ्यौँ? सरस्वतीले हामीलाई बुद्धि दिनुहुन्छ, कोसँग कस्तो बोल्ने, कोसँग कस्तो व्यवहार गर्ने। उहाँले, सरस्वतीले मोक्ष दिनुहुन्छ, उहाँले हामीलाई शिव दिनुहुन्छ, उहाँले हामीलाई कला प्रदान गरिदिनुहुन्छ। त्यसैले सरस्वतीको कृपा भएन भने उसले कहिले पनि राम्रो बोली बोल्दैन, बुद्धि बोल्दैन, उसँग धन होला। यस कारणले गर्दा महाकाली, महालक्ष्मी, महासरस्वती, यानि कि धन बढाउनको लागि अनि बल बढाउनको लागि, बल बढाउनको लागि, धन बढाउनको लागि, विद्या, ज्ञान, सम्पन्नता बढाउनको लागि महाकाली, महालक्ष्मी, महासरस्वतीको उपासना गरियो। प्रत्येक दिन महाकाली, महालक्ष्मी, महासरस्वतीलाई सम्झेर 3 फूल हामीले पूजा गर्दै गरेका घडामा, थालीमा, देवीका फोटाहरूको अगाडि सजाइदिउँ भने माँ भगवती प्रसन्न हुनुहुन्छ। हो, माँ भगवतीलाई प्रसन्न पार्ने उपाय सजिलो यही हो। एक, अब अर्को कुरो, प्रसन्न पार्न कसरी जानुपर्छ देवीको अगाडि भनेर भन्दा, बिहान उठेर जब हामी स्नान गर्छौँ, शुद्ध हुन्छौँ, पवित्र हुन्छौँ, माँ भगवतीलाई विशेष गरेर सौन्दर्यका सामग्रीहरू प्रिय लाग्छन्। आफ्नो घरमा, काहीँ मठमन्दिरहरूमा जानुभयो भने सौन्दर्यका सामग्रीहरू चढाउन सकिन्छ। साडी, धोती, वस्त्रहरू भए, ब्लाउजहरू भए, श्रृङ्गारका आभूषणहरूमा जे भयो, ऐना, चुरा, टिका, धागो, यी सबै हामीले अर्पित गरेर आफ्ना कामनाहरूसहित माँ भगवतीका चरण कमलमा अर्पित गर्न सक्छौँ। चाँदीका सामग्रीहरू भए, तामाका चाहिँ दियोहरू भए, त्रिशूलहरू भए, पितलका घन्टीहरू भए, माँ भगवतीका चरण कमलमा अर्पित गर्न सक्छौँ। स्वच्छ मन पवित्र बनाएर कुनै पनि देवीका मठ मन्दिरहरूमा जाँदा विशेष यी सामग्रीहरू हामीले अर्पण गर्न सक्दछौँ। माँ भगवतीको अगाडि गएर उनले नम्र निवेदन गर्न सक्छ। अब सबैले ब्रह्मचर्यको व्रत धारण गर्ने यो सबैलाई सम्भव नहोला। घरमा देवीको फोटा राखेको छ, बत्ती बालेको छ, के पूजा नगरिकन ठुस्स अँध्यारो भएर बस्ने, यो हुँदैन। नुहाउनुहोस्। एउटा दिन सुरु भयो स्नान गरिसके पछाडि, एउटा कर्म सुरु भइसक्यो, यसमा कुनै डराउनु पर्दैन, कुनै भय छैन। बत्ती बालेको छ, खाली छोड्ने होइन, ला मैले यस्तो गरेँ, मैले यस्तो चिज खाएँ, मैले यस्तो चाहिँ व्यवहार गरेँ, योसँग नडराउनु होला। माँ भगवतीको अगाडि जाने कोसिस गर्नुपर्छ, यहाँबाट यहाँहरूले ख्याल गर्नुहोला। यस कारणले गर्दा जब स्नान गर्नुहुन्छ, तपाईँको शरीर शुद्धि हुन्छ, मन शुद्ध बनाउनुहोस्, तन शुद्ध बनाउनुहोस्, अनि शुद्ध भयो, यो ख्याल हामीले गर्नुपर्दछ। र माँ भगवतीलाई चढाउने हामीले प्रत्येक दिन घरमा पूजा गरिरहेका छौँ भने महाकालीको लागि रातो फुल अर्पण गर्न सक्छौँ, महालक्ष्मीको लागि
विशेष गरेर हामीले चाहिँ पहेँला फुलहरू अर्पण गर्न सक्छौँ भने सरस्वतीको लागि सेता फुलहरू पनि अर्पण गर्न सक्छौँ। यानि कि रातो सेता पहेँला फुलहरू हाम्रा घरमा फुलेका छन्, देवीको फोटा छ, चित्र छन्, मूर्तिहरू छन् भने स्नान गराएर फोटोलाई पुछेर मूर्तिलाई स्नान गराएर शुद्ध बनाएर हामीले माँ भगवतीको अगाडि ती फोटाहरूको अगाडि एक एकवटा तिनवटा फुल राखिदिएर हामीले हात जोड्ने गर्यौँ। यसमा पनि कृपा छ माँ भगवतीको। त्यो भएन, फुलै पाइएन भने माँ भगवतीको लागि चाहिँ कुनै चाहिँ शुद्ध मनद्वारा फुल अर्पण गरौँ। चामल अर्पण गर्न सकिन्छ माँ भगवतीको लागि, अक्षता अर्पण गर्न सकिन्छ, चन्दन अर्पण गर्न सकिन्छ माँ भगवतीलाई। यसै गरेर देवीहरूको लागि हामीले पानको पत्ता अर्पण गर्न सक्छौँ ल, केही भएन भने, किनभने नवरात्रको यो समयमा माँ भगवतीको अगाडि पानको पत्तामा गुलाबको फुल राखिदिएर माँ भगवतीलाई तिनवटा गुलाबको फुल, अरू केही भएन, पानको पत्ता पाइयो, पानको पत्ता ल्याउने कुनै नौ दिनभित्रमा अथवा प्रत्येक दिन नै गर्दा पनि हुन्छ, त्यो पानको पातमाथि गुलाबका फुलहरू अर्पित गरिदिने माँ भगवतीलाई। यो सबै हो, यो धन पनि हो, यो द्रव्य पनि हो, रत्न पनि हो भनेर माँ भगवतीको चरण कमलमा अर्पित गरेर शिर झुकाइदिनुहोस्। माँ भगवतीले कृपा गर्नुहुन्छ, प्रत्येक दिन यसो गरे भयो, अथवा प्रत्येक दिन यहाँहरूले परिवर्तन पनि गर्नुहुन्छ। एक दिन पानको पातमाथि फुल राखिदिनुहोस् गुलाबका, अर्को दिन पानको पातमाथि तिनवटा लड्डु राखिदिनुहोस् माँ भगवती, महाकाली, महालक्ष्मी, महासरस्वतीको लागि, अथवा पानको पातमाथि तिनवटा सुपारी राखिदिनुहोस् कुनै दिन, अथवा कुनै दिन ल्वाङ राखिदिनुहोस्, सुपारी मिसाएर राखिदिनुहोस्, तिनवटा लड्डुहरू राखिदिनुहोस्, फल मिठाईहरू राखिदिनुहोस्। हेर्नुहोस्, श्रद्धा गर्दा पूजा गर्दा अनेक छन् हामीले अर्पण गर्ने चिजहरू, किनकि पानको पातमा विशेष गरेर त्यो शक्ति हुन्छ, त्यो ऊर्जा हुन्छ, र त्यहाँमाथि कुनै चिज माँ भगवतीको लागि अर्पित गरिदिउँ भने हाम्रा मनोकामनाहरू परिपूर्ण हुन्छन्। योभन्दा अगाडिको भिडियोमा हामीले माँ भगवतीलाई ल्वाङ अर्पण गर्ने विधि पनि बताइसकेका छौँ, र यहाँहरूलाई म के भन्न चाहन्छु भने त्यो विधिले अर्पण गर्दै हुनुहुन्छ भने गर्नुहोस्। यदि त्यो भएन भने यो लौ दिनभित्रमा माँ भगवतीको लागि ल्वाङ अर्पण गरिदिनुहोस्। त्यसको लागि ल्वाङको चन्दन पनि लगाउन सक्नुहुन्छ, काम बनिरहेका छैनन्, विवाह आदिमा विघ्नहरू आइरहेका छन्, सन्तानहरूका समस्याहरू छन् भने माँ भगवतीको अगाडि एउटा पत्थरमा, एउटा ढुङ्गामा, एउटा शिलामा ल्वाङ, जुन ल्वाङ हुन्छ त्यो ल्वाङमा लाई भिजाउने, अनि रातो चन्दन जुन हुन्छ, रक्त चन्दन अथवा रातो अबिर, त्यो मिलाएर ढुङ्गामा घुट्ने, र त्यो चन्दन माँ भगवतीको चरण, माँ भगवतीको जुन फोटा हुन्छ, मूर्ति हुन्छ, आफ्नो हातले लगाइदिने, र माँ भगवतीको चाहिँ तस्विरमा, फोटा, मूर्तिहरूमा लगाएको त्यो चन्दन हामीले पनि आफ्ना कामनाहरूलाई, मनोकाङ्क्षा परिपूर्ण होस् भनेर आफूले पनि लगाउनाले एक प्रकारको शान्ति र हाम्रा रोकिएका कामहरू पनि बन्छन्। प्रत्येक दिन यो पनि अर्पण गर्न सक्नुहुन्छ। अब दिनै पछि घरमा पूजा गरिरहँदा शृङ्गारका सामग्रीहरू मात्रै होइन, तरह तरहका फुलले सजाइदिनुहोस्, माला बनाएर लगाउनुहोस्, यी नियमहरू जरुर बनाउनुहोला। र यसरी माँ भगवतीको पूजा गर्ने ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, यो बहुत बीज मन्त्र हो। यो मन्त्रलाई जपिरहने बिहान 108 जप्ता पनि हुन्छ, बेलुका जप्ता पनि हुन्छ। र अर्को विशेष बताउँ, पानको पत्ता जरुर देवीलाई चढाउनुहोला नवरात्रमा, बडो कृपा हुन्छ। अरू केही भएन, ल्वाङ पनि पाउनु भएन, लड्डु पनि पाउनु भएन, मिठाई पनि पाउनु भएन, पानको पत्ता त्यो कसरी चढाउँ गुरु भनेर भन्नुहुन्छ भने रातो चन्दनले पानको पत्तामा ओम ऐं लेखिदिनुहोस्, ए लेखेर माथि दुईवटा धेरै एउटा बिन्दु लेखिदिनुहोस्, ऐं लेखेर माँ भगवतीले आफ्ना कामनाहरू सम्झेर चढाइदिनुहोस्। माँ भगवतीले कृपा गर्नुहुन्छ। अब जो नवरात्रको व्रत बस्नुहुन्छ, कोही ब्रह्मचर्यमा रहनु भएको होला, उहाँहरूको त्यो छुट्टै साधना हो, त यस विषयमा यहाँहरूलाई धेरैले डर देखाइदियो युट्युब च्यानलहरूमा। आजभोलि भगवान्को भजन गर्न लाउने भन्दा पनि भय देखाउनेवाला कम छन्। त्यसैले यहाँहरूलाई भन्न चाहन्छु, माँ भगवती हाम्री माँ हुनुहुन्छ, जगदम्बिका हुनुहुन्छ, आमा किन खुसी हुनुहुन्न, आमाको अगाडि रुनुपर्छ, कराउनुपर्छ, दयालुता हुनुपर्छ, कृपालुता हुनुपर्छ। आमा म पात्र छुइनँ, मलाई पात्र बनाउनुहोस् भन्नुहोस् न, यो कारणले गर्दा आमाले कृपा गर्नुहुन्छ। र माँ भगवतीलाई ओम ऐं लेखेर पानको पत्ता नि जरुर चढाइदिनु होला, माँ भगवती खुसी हुनुहुन्छ। र सुगन्धित चिजहरू पनि माँ भगवतीलाई अर्पण गर्न सक्दछौँ, जस्तो अत्तरहरू भए, इत्रहरू भए, तेलहरू भए, यी तेलहरू पनि माँ भगवतीलाई कुनै फुलमा, चाहे गुलाब होस्, चाहे राता फुलहरू हुन् माँ भगवतीका लागि, कनेरका फुलहरू हुन्, त्यो सुगन्धित जल तेल राखेर भगवतीको अगाडि, अत्तरहरू पनि पाइन्छन् पूजाका पसलहरूमा, माँ भगवतीको फोटाको अगाडि अत्तर छर्किदिनुहोस्। माँ भगवती कृपा गर्न तयारी हुनुहुन्छ। यस कारणले गर्दा आफू लायक बनेर जानुहोस् माँ भगवतीको अगाडि, माँ भगवतीले प्रसन्न पार्नुहुन्छ। र म भन्दै थिएँ, व्रत बस्नेहरूले ब्रह्मचर्य पालन गर्नुभएको होला, कतिले नङ नकाट्नु भएको होला, कसैले केश नकाट्नु भएको होला, कतिले दाढी कपालहरू नबनाउनु भएको होला, त्यो तिहारुका नियमहरू भए।
कोही भूमिमा पनि शयन गर्नुभएको होला, किनकि माँ भगवतीको साधनाका विशिष्ट महत्त्वहरू छन् यो समयमा पनि गर्नेहरूले गर्नुभएको छ। तर मैले केही गर्न पाइनँ, झाँकेर जान्छु, बिजनेस जान्छु, बाहिर फेरो खान्छु, अब भगवतीको पूजा गर्नु हुँदैन, दियो बाल्नु हुँदैन, यो सरासर भयतर्फ नलागिकन माँ भगवतीको भजन गर्नुहोस्, आमा कुन्दिनुहुन्छ मलाई लायक बनाइदिनुहोस्, म हजुरको कृपाको लागि भौतारी रहेको छु, हे माँ कल्याण गर्नुहोस् भनेर आफ्ना दुःखहरू निवेदन गर्न दियो बालेर प्रार्थना गर्न नभुल्नुहोला। हाम्रो भक्ति पवित्रतातर्फ लागोस् यी कुराहरूले हामीले विशेष ख्याल गर्नुपर्छ। अब आज नवरात्र विशेष माँ भगवतीलाई कसरी पूजा उपासना गरेर कुन चिजहरू अर्पण गर्नाले माँ भगवतीले हाम्रा इच्छा र मनोकांक्षाहरू परिपूर्ण गरिदिनुहुन्छ। हस्त दर्शकवृन्दहरू, आजको यस प्रस्तुतिबाट म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय माताजी। Thank you.